सिक्किम राज्य में सोमवार 12 देखि 14 वर्ष उमेर का बालक बालिका का लागि COVID-19 टीकाकरण शुरू भएको छ। राज्य को स्वास्थ्य सेवा तथा परिवार कल्याण विभाग का मंत्री डॉक्टर मणिकुमार शर्मा ने रानीपुल PSC बाट सोमवार यो समूह का लागि COVID-19 खोप अभियान शुरू गरेका हुन्। 12 देखि 14 वर्ष उमेर समूह का बालक बालिकालाई कोर्बेभ्याक्स नामक COVID-19 खोप लगाइने छ, जसले उनीहरूलाई कोविड विरुद्ध लड्न प्रतिरक्षा प्रदान गर्नेछ। यो खोप को पहिलो डोज लगाएको 28 दिन पछि बुस्टर डोज का रूप में दोस्रो खोप लगाउनु पर्छ। यस अवसर में बोल्दै स्वास्थ्य मंत्री डॉक्टर मणिकुमार शर्मा ने राज्य में कोरोना टीकाकरण सफल गराउने चुनौतीपूर्ण कार्य में सहयोग गर्ने सबै स्वास्थ्य कर्मी प्रति आभार व्यक्त गरे। COVID-19 को संक्रमणबाट बाँच्ने अभियान में स्वास्थ्य कर्मीहरूले उपयुक्त आचरण का माध्यमबाट गरिरहेको प्रयासलाई निरन्तरता दिनुपर्ने पनि मन्त्रीले जोड दिए। उल्लेखनीय छ, सिक्किममा 14 वर्ष माथिका उमेर समूहका लागि कोरोना टीकाकरण लगभग पूरा भएको छ।